नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भएका छौँ खेलसँग सम्बन्धित जानकारी लिएर। आज पनि एकदमै खुसीको कुरा रहेको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाललाई T20 को सिरिज उपाधि हात पार्न नेपाल सफल भएको छ, सोबारे कुराकानी गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अनि नेपाली टोलीको लागि हौसलाको लागि पनि बधाई लेख्न नभुल्नु होला है त कमेन्ट बक्समा। अब भन्ने विषयवस्तुतिर नै लाग्छौँ। नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीले आयरल्यान्ड ओइल्स विरुद्ध 2 खेलको T20 सिरिज 2-0 ले जितेको छ। टी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपालले 71 रनको जित हासिल गर्यो। नेपालले प्रस्तुत गरेको 179 रनको विशाल लक्ष्य पछ्याउने क्रममा आयरल्यान्ड 19औं ओभरमा मात्र 127 रनमा अल आउट भएको हो। यसअगाडि पहिलो खेलमा नेपालले 6 विकेटको जित निकालेको थियो। जुनमा हुने आइसिसी T20 विश्वकप अगाडि नेपालले घरेलु मैदानमा खेलेको यो नै अन्तिम खेल हो। नेपालले अब भारतमा हुने फ्रेन्डशिप कप र त्यसपछि ओमनमा ACC मेन्स प्रिमियर कपमा प्रतिस्पर्धा गर्नेछ। मंगलबार भएको खेलमा आयरल्यान्डका लागि ओपनर स्टेफन डोहेनीले आक्रमक सुरुवात गरेका थिए। 5 ओभरमा आयरल्यान्ड 43-0 को स्थितिमा रहँदा आउट हुन अगाडि उनले 13 बलमा 4 चौका र 1 छक्का सहित 26 रन जोडे। सोमपाल कामीले सुरुवाती विकेट लिए। लगतै ओभरमा कुशलले रस अडेललाई गुलसन झाको हातबाट क्याच आउट गरे। त्यसपछि आयरल्यान्डले रन जोड्न सङ्घर्ष गर्यो। 12औं ओभरमा केड कार्माइकल 18औं बलमा 18 रन जोड्दै कुशल भुर्तेलको शिकार बने। कप्तान नील रक 17औं रन जोड्दै को बलमा क्याच आउट भए। समस्यामा परेको आयरल्यान्डले लगातार 3 विकेट गुमाउँदा जितबाट टाढा पुग्यो। मार्गिन टपिङ 21 रनमा स्टपिङ आउट भएका थिए। ग्याभिन होए र फिओना हेन्स 5 बलमा पेभिलियन फर्किए। 19औं ओभरमा नेपालले लगातार 3 विकेट लिँदै आयरल्यान्डलाई अल आउट गर्यो। पहिलो बलमा सुम्पालले लियाम म्याकार्थीलाई बोल्ड गरे। त्यसपछि बेन व्हाइटले पहिलो बलमै सुम्पाललाई क्याच फिर्ता दिए। तेस्रो बलमा रोहितले ग्यारेथ डेलनीलाई नन स्ट्राइक एन्डमा रन आउट गरे। नेपालका लागि कुशल मल्ल र सुम्पाल कामीले 3-3 विकेट लिए। विवेक यादव, कुशल भुर्तेल र करण केसीले 1-1 विकेट हात पारे। यसअगाडि टस जितेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 198 रन जोड्यो। नेपालका लागि गुलसन झाले सर्वाधिक 46 रन जोड्दा अन्य ब्याटरले भने 25 रनमा आँकडा तयार पारेका थिए। ओपनर आसिफ शेख तेस्रो ओभरमा म्याथुन फोस्टरको बलमा आउट भए। 9 बलमा 1 चौका र 1 छक्का सहित 11 रन जोडेका उनी विकेट किपरको हातबाट समातिए। 5औं ओभरमा अर्को ओपनर कुशल भुर्तेल पनि पेभिलियन फर्किए। फोस्टरकै बलिङमा कुशल मिड विकेटबाट सहजै क्याच थमाउन पुगे। उनले 16 बलमा 2-2 चौका र छक्का सहित 25 रन जोडे। 7औं ओभरमा अनिल शाह पनि आउट भए। उनी 11 बलमा 12 रन जोड्दै ठूलो शट खेल्ने धुनमा टस एज लाग्दै विकेट किपरको हातबाट समातिए। चौथो विकेटका लागि कप्तान रोहित पौडेल र गुलसन झाले 71 रनको साझेदारी गरे। गुलसन 14औं ओभरमा आउट हुँदा नेपालले 129 रन जोडेको थियो। 32 बलमा 1 चौका र 4 छक्का प्रहार गरेका उनको शट कभरमा भने सहजै क्याच भयो। रोहित पनि 16औं ओभरमा क्याच आउट नै भए। ग्याभिन होएको बलमा उनी पनि कभर क्षेत्रमा सहज क्याच दिएर पेभिलियन फर्किए। रोहितले 24 बलमा 5 चौकाका साथमा 33 रन बनाए। कुशल मल्ल आक्रामक इनिङ खेल्दै 18 ओभरमा क्याच आउट भए। उनले 13 बलमा 34 रन जोड्ने क्रममा 1 चौका र 6 छक्का प्रहार गरे। विवेक यादवले 8 बलमा बिना कुनै बाउन्ड्री नट आउट 7 रन बनाए। सन्दीप जोराले इनिङको अन्तिम बलमा क्याच आउट हुनु अगाडि 21 रन जोडे। उनले 9 बलमा 4 चौका र 1 छक्का जोडे। नेपालको प्लेइङमा रोहित पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, कुशल मल्ल, विवेक यादव, सन्दीप जोरा, अनिल शाह, गुलसन झा र करण केसी, सोमपाल कामी, अविनाश बोरा रहेका थिए। बेन्चमा आकाश चन्द, दिपेन्द्र सिंह एरी, ललित राजवंशी, प्रतीश जीसी रहेका थिए। हस्त दर्शक महानुभावहरू, अहिलेको लागि भने खेलसँग सम्बन्धित जानकारी यति नै। हाम्रो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि भने बिदा हुन्छौँ। नमस्कार।